मर्यादा मर्यादा पालक साथी मान्य सदस्य अब म छलफल में उठा प्रश्न को जवाब दिन मान्य आंतरिक मामला तथा कानून मंत्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु। सरकारले बिना आधार यो प्रस्ताव दिएको छैन, सरकारले बिना आधार यो इतिहासको रचना गरेको छैन। म तपाईहरुलाई फेरि अपील गर्न चाहन्छु, सभामुखमाथि जे मर्यादा विरुद्ध गर्नुभयो म नेपाली कांग्रेस पार्टी प्रतिपक्ष दल प्रति खेद प्रस्ताव प्रस्तुत गर्छु र यो प्रदेश राजधानी र प्रदेशको नामाङ्कनका निम्ति बाह्रै जिल्लाका साथीहरु अब लुम्बिनी प्रदेश हुनेछ, अब यसको मुकाम नयाँ राप्ती उपत्यका हुनेछ, यसको निम्ति म अपिल गर्न चाहन्छु। तपाईँहरू एकताका हात उठाउनुहोस्, हामी पूर्व दाउनेदेखि पश्चिम चिसापानीका जनता माथि उत्तर पुथादेखि मर्जवारीको जनताको जिम्मेवार प्रदेश सरकारले लिन तयार छ। यो दिग्विजयको म अग्रिम शुभकामना दिँदै म यो प्रस्ताव फिर्ता होइन गडगडाट एकताबद्ध ढङ्गले पारित गरिदिन म सभामुख मार्फत तपाईँ अपिल गर्दै म यो प्रतिवेदन माननीय सभामुख समक्ष म पेश गर्न चाहन्छु। विज्ञ समितिहरूले पेश गरेको प्रतिवेदन माननीय सभामुख महोदय, नेपालको संविधान को धारा 288 को उपधारा 2 बमोजिम प्रदेश को स्थायी राजधानी र नेपालको संविधान को धारा 295 को उपधारा 2 बमोजिम प्रदेश को नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नंबर 5 को नामकरण र स्थायी राजधानी को प्रस्ताव संबंधी आंतरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। मर्यादा पालक साथीहरु मान्य सदस्यहरु अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समय समयभित्र मान्य सदस्यले आफ्नो भनाई राख्नु होला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ